नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको अन्तर्विरोधका कारण स्थानीय तह निर्वाचनमा पार्टीले 50 भन्दा बढी स्थान गुमाउनु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको साधारण सभा कार्यक्रममा बोल्दै प्रचण्डले पार्टीका नेताहरूमा वैचारिक विचलन आएको र पार्टीभित्रको अन्तर्विरोधका कारण स्थानीय तहका धेरै सीट गुमाउनु परेको बताउनु भएको हो। उहाँले संघ र प्रदेशको निर्वाचन आइरहेका बेला पार्टीलाई एकताबद्ध ढंगले अघि बढाए देशको नेतृत्व माओवादीले गर्ने अवसर प्राप्त हुने धारणा राख्नुभयो। अहिले पनि जनतामा माओवादी प्रति आशा र भरोसा नटुटेको तर केही नेताहरूमा पार्टी नेतृत्वप्रतिको विश्वास धर्म रहेको जिकिर गर्नुभयो। अहिलेको ठूलो चुनौती भनेकै पार्टीभित्रकै नेताहरूलाई मिलाउने रहेको उहाँको भनाइ छ। हाम्रा व्यवहार आचरण चाहिँ त्यस अनुकूल भएका छैनन्। कहीँ न कहीँ आचरण र व्यवहारमा विचलनका सङ्केतहरू गम्भीर रूपले देखिएका छन्। हामीले पार्टीका बैठकहरूमा त्यसको अनुभूत गर्छौँ, हामीले निर्वाचनमा त्यस्तो अनुभूत गर्छौँ, हामीले जनपरिचालनका कार्यक्रमहरूमा त्यस्तो अनुभूत गर्छौँ। निर्वाचनको क्रममा तपाईँ हामीलाई थाहा छ, हामीले माथि बसेर हिसाब गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा हामी देशको दोस्रो पार्टी बन्ने ठाउँमा थियौँ छौँ र हामीले मूल्याङ्कन गर्दा सबैतिरको हिसाब गर्दा हामी 175 वरिपरि चाहिँ हामी जित्छौँ भन्ने नै हिसाब देखिन्थ्यो र त्यो हिसाब हामीले मनोगत गरेको पनि होइन। हामीले 74 को निर्वाचनमा स्थानीय तहमा जितेका हाम्रा स्थानीय तहलाई मात्रै बचाउन सकेको भए हामी 175 वरिपरि हुन्थ्यौँ र हामी देशको दोस्रो ठुलो पार्टी र कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी अहिले नै बनिसकेका थियौँ। तर दुर्भाग्य हामीले झन्डै 50 भन्दा बढी पहिला निर्वाचनमा जितेका आधारहरू हाम्रा गुमे। अर्को दुर्भाग्यपूर्ण कुरा के हो भने त्यहाँ आधार हाम्रो गुमेको हाम्रो जनमत खस्किएर होइन, जनमतै खस्केको जनतामा हामी प्रतिको आकर्षण घटेर हामीले हाम्रो चाहिँ सिट गुमेको भए हामीले कमजोरी गऱ्यौँ, जनताले साथ दिएनन् भन्न हुन्थ्यो। जनताको साथ समर्थन रह्यो तर पार्टीभित्रकै अन्तर्विरोधका कारण एकले अर्कालाई हराउन चाहिँ जनतालाई नै विभाजित गर्ने ढङ्गले गएकै कारणले हामीले 50 भन्दा बढी हामीले जितेका गुमाएका छौँ। अहिले अब अर्को निर्वाचन आउँदैछ प्रदेश र सङ्घको। हामीले प्रदेश र सङ्घको निर्वाचनमा पनि अहिले जुन आकर्षण माओवादी केन्द्रप्रति देखा परेको छ त्यसलाई बचाउन सक्यौँ। जनमत जस्तो देखा परेको छ र एकता प्रक्रियामा अहिले फेरि पूर्व माओवादी र अरू कम्युनिस्ट घटकहरूबाट माओवादीमा आउने जुन एउटा लहर जस्तै चलेको छ दिनदिनै ठुलै सङ्ख्यामा, अब त समूहगत रूपमा पनि एकता हुने कुरा कतिपयसँग अन्तिम चरणमा पुगेको पनि छ। यो सबैलाई बचाउन सक्यौँ भने हामी फेरि लेफ्ट मुभमेन्टको वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण आज हामी यो स्मृति प्रतिष्ठान पोष्टबहादुरको वार्षिक साधारण सभामा उपस्थित छौँ र हामीले केही सङ्कल्प गर्दैछौँ भने आउने प्रदेश र सङ्घमा पार्टीलाई एकताबद्ध गर्ने, नेतृत्वदेखि कार्यकर्ता पङ्क्तिसम्म जनमतलाई त्योसँग जोड्ने र दृढताको साथ अगाडि बढ्ने गर्यो भने फेरि देशको नेतृत्व यो पार्टीले गर्ने ठाउँमा पुग्ने प्रष्ट सम्भावना देखा पर्छ। त्यही हामीले आज यो सङ्कल्प पनि लिनु छ, किनभने यो परिवर्तन सानो दुःखले, सानो त्यागले, सानो बलिदानले आएको परिवर्तन होइन। अहिले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ हामीसँग, जसलाई परिमार्जन गर्ने कुरा पनि हामीले गरिरहेका हुन्छौँ, जसमाथि अलोकतान्त्रिक र असंवैधानिक प्रहार भयो भने त्यसको रक्षाको निम्ति हामीले सडक, सदन, सरकार सबैतिरको मोर्चा परिचालन गरेर हामी लड्यौँ, जित्यौँ पनि। यो पृष्ठभूमिमा आउने निर्वाचनमा हामीले फेरि एकचोटि यो परिवर्तनलाई अझ विकसित गर्ने, अझ परिमार्जित गर्ने, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने त्यो उद्देश्यको निम्ति हामीले यो पार्टीलाई एकताबद्ध गर्नु छ। सबै
विचार र राजनीतिक मुद्दामा निकट भएका शक्तिहरूलाई लिएर जानु छ। यो गठबन्धन जो संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको लागि भनेर बनेको हो, यो गठबन्धनलाई अगाडि बढाउनु छ र अन्ततः लेफ्ट मुभमेन्टलाई सही विचारका आधारमा एक ठाउँमा केन्द्रित गर्ने रणनीति पनि हामीले छोड्न हुने भएको छैन। त्यसकारण यी सबै विषयमा हामीले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। कमरेडहरू, एउटा कुरा के भने, जनतामा चाहे ती देशभित्र रहेका जनता हुन् या देश बाहिर रहेका हाम्रा लाखौं युवाहरू हुन्, अहिले पनि माओवादी पार्टी, माओवादी नेतृत्वप्रतिको भरोसा र विश्वास टुटेको छैन। म जहाँ जान्छु, विदेशका जुनसुकै, चाहे कतार जाँदा हो, चाहे जापान जाँदा हो, चाहे अर्को जहाँ कहीँ जाँदा पनि मैले जे अनुभूत गर्छु, जनताको तहमा हाम्रो पार्टीले खेलेको भूमिका, हिजो गरेको त्याग र बलिदानको उचाइ, नेतृत्वले विचार निर्माण र विचारको विकासमा खेलेको भूमिका, पार्टीले खेलेको भूमिकाप्रति अगाध आस्था र विश्वास छ। कहीँ धर्म रहेको छ भने त्यो नेताहरूमा धर्म रहेको छ। नेताहरूको एउटा पंक्तिमा चाहिँ विचारप्रति पनि, व्यवहारप्रति पनि, नीतिप्रति पनि, नेतृत्वप्रतिको पनि विश्वास, धर्म रहेको देखिन्छ। नेताहरू एक ढिक्का भएर जाने हो भने जनता जुरुक्कै उठ्ने स्थिति अहिले पनि देख्छु मैले। त्यहाँ हाम्रो चुनौती, र म अध्यक्षको नाताले मेरो चुनौती नेताहरूलाई के गरी मिलाउने भन्ने चुनौती आजको सबभन्दा ठुलो चुनौती भएको मैले देख्छु। नेताहरू मात्रै मिलाउन सक्ने हो र एक ढिक्का भएर यो पार्टीलाई फेरि नेतृत्वमा स्थापित गर्ने भन्ने हो भने जनतामा दुःख छैन। प्रचण्डले संविधान रक्षाका लागि बनेको गठबन्धनलाई अघि बढाए मुलुकको परिवर्तनलाई थप विकसित गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसले मंसिर 4 गते हुने संघीय र प्रदेशसभाको निर्वाचन लक्षित राष्ट्रिय अभियान भदौ 10 गतेदेखि शुरू गर्ने भएको छ। शनिबार कांग्रेस पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि भदौ 2 गतेदेखि गर्ने भनिएको निर्वाचन लक्षित राष्ट्रिय अभियान भदौ 10 गतेदेखि 24 गतेसम्म गर्ने निर्णय गरेको कांग्रेस सहमहामन्त्री भीष्मराज आङदाम्बेले जानकारी दिनुभयो। यस्तै बैठकले निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिने निर्णय समेत गरेको आङदेम्बेले बताउनु भएको छ। बैठकले प्रक्रिया पुर्याएर उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय भएको सहमहामन्त्री आङदेम्बेले बताउनुभयो। र अर्को 3 नम्बरमा 2079 मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनको लागि नेपालको संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी 2073 को दफा 48 बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्ने र सो सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव श्री कृष्ण प्रसाद पौडेलजीलाई जिम्मेवारी दिने यो कार्य सम्पादन समितिको आज बैठकले निर्णय गरेको छ। र 2079 मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को उपधारा 8 क, ख र ग बमोजिम तथा प्रदेश सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को उपधारा 7 क, ख, ग र घ बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देश गर्ने निर्णय गरेका छौँ। उपयुक्त समय हामी तय गरेर त्यो निर्देशन गर्छौँ र तपाईहरुलाई पछि त्यो जानकारी पनि हुन्छ। र अर्को 5 नम्बरमा अन्तिममा के छ भनेपछि आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान जो हामीहरूले 2 गतेदेखि 24 गतेसम्म सुरु गर्ने योभन्दा अगाडि निर्णय गरेका थियौँ, त्यसलाई चाहिँ विविध हाम्रा चाहिँ आन्तरिक कामहरूको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले 2 गतेको सट्टा चाहिँ
त्यो अभियान 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र यो निर्णय गरेको पछाडि मैले अघि पनि भने कि त्यो अहिले हामीले यो 30 र 31 गते देशैभरिबाट नेपाली कङ्ग्रेसको निर्वाचित स्थानीय निकायमा निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख नगर र गाउँपालिकाका अध्यक्ष र त्यसको प्रमुख र उपप्रमुखहरू उहाँहरूलाई हामीले चाहिँ पार्टीको चाहिँ कामको लागि यो प्रशिक्षणको लागि उहाँहरूलाई चाहिँ अभिमुखी तालिम दिनको लागि छलफल गर्नको लागि हामीहरूले 30 र 31 गतिको कार्यक्रममा हामीले आयोजना गरेका छौँ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम पनि छ। त्यसले गर्दाखेरि यसलाई पनि व्यवस्थापन गर्नको लागि हामीले 2 लाई 10 गते गरेका छौँ। त्यो बिचमा हाम्रो अन्य चाहिँ आन्तरिक कामहरू पनि हुन्छ। बैठकले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको छ। दल दर्ताको जिम्मेवारी पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्वास्थ्य बीमा कार्यक्रम सरकार आफैले सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले निजी क्षेत्रलाई स्वास्थ्य बीमा गर्न दिए त्यो बीमा नै नरहने बताउनुभयो। उहाँले स्वास्थ्य बीमा जनताको हितको उद्देश्यले ल्याइएको भन्दै निजी क्षेत्रलाई दिए त्यो व्यापारिक प्रयोजनतर्फ जान सक्नेमा सचेत गराउनुभयो। स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ यो कार्यक्रम सुरु गरेको स्मरण गराउँदै महामन्त्री थापाले यो पनि सामाजिक स्वास्थ्य सुरक्षाको एउटा विषय भएको बताउनुभयो। संविधानमा एकदम के लेखिदिएको छौँ भने आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुन्छ भनेर लेखिदिएका छौँ अनि सरकारले दिने भनेर भनेका छौँ। अनि जस्तो म काठमाडौँको नागरिक भएर सोचेँ भनेदेखि मलाई चाहिँ त्यो आधारभूत स्वास्थ्य सेवा चाहिँ दिन्छ चाहिँ कसले, कहाँ ल्याएर दिन्छ, कसरी दिन्छ भन्ने कुरा चाहिँ। अनि सरकार भनेको त अब हाम्रो स्थानीय सरकार हो। त्यसले यदि संविधानमा लेखिदिएका छौँ र सरकारले त्यो कुरा गर्नुपर्छ भनेर भने त्यो कुरा गर्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो यो स्वास्थ्यको यो अहिले हामीले बनाएको स्वास्थ्य केन्द्र जस्तो कुरा चाहिँ यो नागरिकको हक हो भन्ने कुरा हामीले भनेको कुरा हो। दोस्रो कुरा भनेको चाहिँ नागरिकको अहिले मैले पनि भने अर्को ठुलो कुरा भनेको चाहिँ यसमा कम ध्यान गएको छ भन्ने लाग्छ। मैले गभर्मेन्टमा बसेर काम गर्दाको मेरो अनुभव, नागरिकको स्वास्थ्यमा हुने खर्च जुन छ त्यो अहिले हामी भन्छौँ नि त्यो यतिजना मान्छेले यति पैसा खल्तीबाट खर्च गर्छ भनेको त्यो खर्च गर्ने कुरा यदि हामीले घटाउन सकेनौँ भने अल्टिमेटली त्यो खर्च हामीले बिमामा गरेर सरकारले गर्छ भने जुन अहिले बिमा भनेर हामी भन्छौँ सबैलाई बिमाको कभरेजमा ल्याएर चाहिँ त्यसलाई खर्च गर्दै सरकारले पुर्याउँछ चाहिँ कसरी, पैसा चाहिँ हामीसँग कति छ। त्यसैले हामीले अगाडि नै हामीले यदि सकेसम्म स्वास्थ्यमा हुने खर्च घटाउने गरिकन हाम्रो हेल्थ सिस्टम त्यसरी बनाउन सकेनौँ, कम खर्च गर्नुपर्ने, प्रिभेन्सनमै हामीले बढी काम गर्न सक्ने, प्राथमिक यो स्वास्थ्यको संरचना बनाएर काम गर्न सक्ने बनाउन सकेनौँ भने चाहिँ हामी थेग्नै सक्दैनौँ। हामी कतिपय कुराको सन्दर्भ हामी चाहिँ जस्तो मैले अन्यथा भन्न खोजेको होइन, यहाँ मसँगै काम गर्नुको टिमको मन्त्रालयको सरहरू यहाँ हुनुहुन्छ, हामीले एकदमै धेरै मेहनत गरेर यो खास गरिकन डाक्टर रामेश हुनुहुन्छ, सुदीप दाई हुनुहुन्छ, डाक्टर चन्द हुनुहुन्छ, डोटेल सर हुनुहुन्छ, सागर सर हुनुहुन्छ, हामी सबैजना मिलेर चाहिँ हामीले 7 वर्षभित्र पूर्वाधार कसरी बनाउन सकिन्छ भनेर एउटा स्ट्यान्डर्ड बनायो। मन्त्री परिषदले पास पनि गऱ्यौँ। त्यसको लागि चाहिँ विशेषज्ञ चिकित्सक कति पढाउनुपर्छ, नर्सेस कति उत्पादन गर्नुपर्छ, सबै यहाँ डाक्टर भगन कोइराला हुनुहुन्छ, नर्सेसको उत्पादन बढी छ तर विशेषज्ञ चिकित्सकको कम छ, उहाँहरूको अध्ययनले देखाए सबै कुराहरू हामीले 7 वर्षको प्लान गऱ्यौँ र त्यो मन्त्री परिषद पास पनि गऱ्यौँ। म प्रत्येकचोटि नयाँ मन्त्री आएपछि त्यो बोकेर पनि जान्छु, त्यहाँ यस्तो छ गएर भन्छु पनि त्यहाँ गएर। तर मैले यो सरकार त्यो सरकार भन्दिनँ, पहिलाको सरकार पनि त्यही हो, अहिलेको सरकार पनि त्यही हो। सरकारले खालि त्यसपछि के मात्र टिप्यो भने कतिवटा अस्पताल बनाउने छ भन्ने कुरा टिप्यो र अस्पतालको शिलान्यास भयो। तपाईँले हेर्नु भने सबतिर अस्पतालको शिलान्यास भएको देख्नुहुन्छ। यो सरकारले पनि गर्यो, त्यो सरकारले पनि गर्यो, किनकि उसले त्यत्रो बनाएको कम्पोनेन्ट मध्येको अस्पतालको बिल्डिङ एउटा कम्पोनेन्ट थियो। अस्पतालको बिल्डिङ मात्रै बुझेर फेरि अस्पताल बनाउन थालिहाल्यो। सो हामी खालि जुन अस्पताल बनाउने र अस्पताल मात्रै सबै कुरा हो भन्ने ठाउँ छ। हेल्थ सिस्टमलाई हामीले अस्पतालमा लगेर जुन गरिदिएका छौँ त्यसबाट बाहिर निकाल्नुपर्छ है, नभएदेखि हामी चाहिँ रङ डिरेक्सनतिर जान्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा आधारभूत तहमा, वडाको तहमा यस्तो संरचना हुनुपर्छ, ट्रस्टवर्दी, नागरिकले विश्वास गर्ने, सर्भिस लिन आउने, फङ्सनल यो खालको युनिट हुनुपर्छ भनेर हामीले एउटा स्टार्ट गरेको हो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनुभयो।
नेपालमा थप 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1379 पीसीआर परीक्षणका क्रममा 162 जना र 1766 एन्टिजेन परीक्षणका क्रममा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,986 जनाको मृत्यु भएको छ। त्यस्तै थप 501 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,75,307 जना निको भएका छन्। हाल नेपालमा 5,434 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली साहित्यमा विगतदेखि रहेको पुरुष वर्चस्व तोडिँदै गएको भन्दै नारी साहित्यकारहरूलाई थप प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा जापानका लागि नेपालकी पूर्व राजदूत प्रतिभा राणाद्वारा लिखित गहिराई र कर्टेन अफ माया नामक पुस्तक विमोचन गर्दै प्रधानमन्त्री देउवाले सरकारले साहित्य, कला र भाषाको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरेर काम गरिरहेको बताउनुभयो। पुरुष साहित्यकारहरूको वर्चस्व रहेको नेपाली साहित्य क्षेत्रमा अहिले नारी साहित्यकारहरूको संख्या थपिँदै जानु खुसीको कुरा भएको उहाँले बताउनुभयो। कथा, कविता, उपन्यास, यात्रा, गद्य, पद्य साहित्य, समालोचना आदि सबै विषयमा पहिले नेपाली भाषामा अत्यन्त उत्कृष्ट सृजनाहरू उपलब्ध हुन थालेका छन्। अहिले नेपाली भाषामा यसलाई थप परिष्कृत परिमार्जित गर्दै नेपाली साहित्यलाई विश्व साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुर्याउन हामी सबै प्रयत्नशील हुन आवश्यक छ। खास गरी नव साहित्य स्रष्टालाई मन र मस्तिष्कलाई सँगसँगै उद्वेलित बनाउने समग्र मानव समाजलाई उपयोगी हुने उत्कृष्ट साहित्य रचना गरी नेपाली साहित्यको भण्डार अभिवृद्धि गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्य, सङ्गीत, कला कुनै पनि मुलुकको अमूल्य गहना हो। साहित्य, सङ्गीत, कला बिना समाज र देश पूर्ण हुन सक्दैन। त्यसैले सरकारले साहित्य, सङ्गीत र कला क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरी त्यस अन्तर्गत विभिन्न रचनात्मक कामहरूलाई अगाडि बढाइरहेको छ। पुरुष साहित्यकारको वर्चस्व रहेको नेपाली साहित्यमा आजको दिनमा महिला साहित्यकारको पनि क्रमशः उपस्थिति बढ्दै गएको छ। यो खुसीको कुरा हो। यसलाई आगामी दिनमा अझ प्रवर्धन र प्रोत्साहन गर्दै जानुपर्छ। नारी साहित्यकारहरूको रचना मानव जीवनको गहिराइमा समेट्न थालेका छन्। मलाई विश्वास छ आज यहाँ विमोचित गहिराई कविता सङ्ग्रहले एक जना मानव जीवनको विभिन्न भोगाइहरूलाई गहराइसम्म नै पुगी समाज सामु पुर्याउने काम गरिरहेको छ। यसै गरी अङ्ग्रेजी कविता सङ्ग्रह कर्टेन अफ माया पनि अङ्ग्रेजीको भाषामा दस्खत भएका साहित्यकारहरूको लागि दखल भएका साहित्यकारहरूको लागि खुसीकर हुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले नारी साहित्यलाई थप प्रोत्साहन गरेर अघि बढाउनु पर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई बहुमतबाट रोक्न गठबन्धन लागि परेको बताउनु भएको छ। लोकतान्त्रिक शेर्पा संघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमालेलाई बहुमतबाट रोक्नका लागि 5 दलले नपुगेर 8 दलको गठबन्धन बनाउन दौडधुप चलिरहेको बताउनु भएको हो। ओलीले एमालेलाई सरकारमा जान मात्रै नभएर देशलाई माथि उठाउनका लागि एमालेको सरकार आवश्यक रहेको धारणा राख्नुभयो। ओलीले लोकतन्त्रमा प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि अहिलेको गठबन्धन भोट पाउनका लागि शत्रुता गर्न खोजिरहेको तर्क गर्नुभयो। उहाँले कांग्रेस लौरो टेकेर पनि अडिन नसक्ने अवस्थामा पुगेर अरू दलको सहारा खोजिरहेको धारणा राख्नुभयो। लोकतन्त्रलाई कांग्रेसले गलत दिशामा लान खोजेको पनि उहाँको आरोप छ। ओलीले देशभित्र
देशभित्रको दुश्मनीले बाह्य शक्तिले फाइदा लिन सक्ने भएकाले सबै सचेत रहनुपर्ने जिकिर गर्नुभयो। उहाँले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको भन्दै अरू कुनै नेताले आफ्नो सम्पत्ति राज्यको नाममा गर्न चुनौती दिनुभयो। 5 दलीय गठबन्धन 5 दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउन ओर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि, बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भइरहेको छ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन। यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहिन्छ। नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर कुनै गजक्क पर्नका लागि होइन। दसैँमा केटाकेटी दसैँ आयो भनेर नाचे जस्तो, लोसारका बेला लोसार आयो भनेर नाचे जस्तो खुसी भएर नाच्नका लागि होइन, देश बनाउनका लागि नेकपा एमालेको सरकार चाहिएको छ। एमाले सोच्छ बहुदलीय व्यवस्था लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धीहरू हुन्छन्, तर लोकतन्त्रमा प्रतिस्पर्धा भनेको शत्रुता गर्ने होइन। अस्तिको निर्वाचनमा हामीले देख्यौँ बुथ कब्जा गर्ने, मारामार गर्ने, भोट पाउनका लागि आफ्नै गाउँका दाजुभाइलाई मार्ने, छुरी हान्ने, ढुङ्गा हान्ने, किच्याउने, मारेर फाल्ने, यो पनि कुनै राजनीति हुन्छ? भोट पाउनका लागि आफ्नै पल्ला घरको भाइलाई, आफ्नै पल्ला घरको दिदीलाई मारेर अनिखेरि भोट जित्ने, यस्तो पनि राजनीति हुन्छ? त्यसै कारण मैले भन्ने गरेको छु, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, शत्रुता होइन। तर अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिराखेका छैन, उनीहरू शत्रुता गर्न खोजिराखेका छन्, जो लोकतान्त्रिक तरिका होइन। शत्रुता होइन, प्रतिस्पर्धा गर्नु। शत्रुताले जेसुकै गरे पनि जति कमजोर भए पनि तपाईँ बलियो हुनुहुन्छ, तर तपाईँले कमजोर एउटा सानो मुसो समाउनु भयो भने तपाईँको औँला टोकिदिन्छ, त्यसले टोक्छ नि त। किन तपाईँले उसमाथि खतरा पारेपछि त उसले तपाईँलाई त टोक्छ। अथवा अलिकति कमजोर छ अर्को भनेर पनि हामीले दमन गर्न खोज्यौँ भने के हुन्छ त भन्दा उसले औँला टोके जस्तै गरेर सकेको त नोक्सान गर्छ नि। जातीयतावादी नारा लगाएर, जातीयतावादी नारा लगाएर अरू लगाएर सकेनन्। अब राजनीतिक हिसाबले राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने? चुनाव लडौँ न, मारामार किन गर्ने? भोट खसाउँ न, ढुङ्गा हानाहान किन गर्ने? खुकुरीले काटाकाट किन गर्ने? त्यसकारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन, त्यो भित्रका कोही पनि। बिचरा कांग्रेस माया लाग्छ मलाई। हेर्दा हेर्दै कांग्रेस के भइसक्यो भने मान्छे त ठिकै छ 73, 75, 80, 85, 90 मा अलिकति बुढौती लाग्छ। एउटा पार्टी त जवान हुन्छ नि 80, 90, 100, 200 वर्षमा। कांग्रेस के भएको लौरो टेकेर पनि अडिन नसक्ने भइसक्यो क्या, अडिनै नसक्ने, खुट्टै टेक्न नसक्ने भइसक्यो। अनि प्रचण्ड खोजिया छ, अर्को खोजिया छ, अर्को खोजिया छ, लौ न हातसम्म भनेको छ। यता के भएको कांग्रेस पार्टी त यति साह्रो त नहुनु पर्ने। र अर्को लोकतन्त्रलाई कांग्रेसले गलत दिशामा, गलत मान्छेहरूको, गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो, गलत दिशामा लान खोजिराखेको छ। मैले भने प्रतिस्पर्धातर्फ होइन, प्रतिस्पर्धा भनेको लोकतन्त्र हो। प्रतिस्पर्धातर्फ होइन, दुश्मनीतर्फ, लडाइँ झगडातर्फ, त्यतापट्टि राजनीतिलाई कांग्रेसले लान खोजिराखेको छ, जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन सक्छ।
देशमा द्वन्द्वको स्थिति हुनसक्छ। त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ, खतरामा पर्न सक्छ। देशको अनेकता, देशभित्रका जनताको दुश्मनी भयो भने, परस्परमा दुश्मनी भयो भने त्यसले विकृत रूप लिन्छ। त्यो विकृत रूपले अर्कोले फाइदा लिन सक्छ। हामीले अरूलाई फाइदा लिन दिने होइन। स्वस्थ प्रतिस्पर्धा गर्ने, लोकतान्त्रिक अभ्यास गर्ने, नेपाली जनताले विकासको बाटोमा देशलाई लानका लागि विकास कसरी गर्ने भन्ने नीतिमा जाने नेपाली कांग्रेसको दिमागमा अहिले अचम्मै छ। यो टेबलमाथि तपाईँले गहुँको दाना राख्नुभयो भने 10 वर्ष राख्यो भने त्यो फल्दैन, किनभने त्यो टेबलमाथि चाहिँ काँडा फलोस्। कांग्रेसको दिमाग त्यस्तै भएछ। मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कांग्रेसका र अरू पार्टीका पनि नेताहरूको सामु। मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा, संस्थाका नाममा गरिदिएको छु। मेरो सेकपछि सम्पूर्ण सम्पत्ति, चल अचल सम्पूर्ण सम्पत्ति, ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ, संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति, मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि त। त्यो निस्किने हिम्मत छैन, गर न दान, गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त। अच्छा, प्रचण्डलाई भन्छु म गर्नुहोस् त। माधव कुमार नेपाललाई भन्छु 10 थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल, सिद्धियो नि त। अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार, सबभन्दा बढी भ्रष्टाचार, आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरेको छ, जोसँग केही छैन। आज शेर्पा पहिरनको पनि धनी भए म लगाइयो नि त। यस्तो हुनु त बेग्लै कुरा हो। शेर्पा टोपी लगाएको छु, बखु लगाएको छु, हुँदो रहेछ नि। तर यो राज्यलाई ठगेर लिएको होइन। अध्यक्ष ओलीले देशको राजनीतिलाई सही ढंगले अघि बढाउन एमालेको सरकार बन्नुपर्ने धारणा राख्नुभयो। आगामी निर्वाचनमा जनताले सही विश्लेषण गरेर निर्णय गर्ने उहाँको भनाइ छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस र कम्युनिष्टको चक्रव्यूहबाट देशलाई मुक्त गर्न निर्वाचनलाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै लिङदेनले कांग्रेस र कम्युनिष्टका कारण मुलुक बर्बादीतर्फ गइरहेको भन्दै उनीहरूको चक्रव्यूहबाट देशलाई मुक्त गर्न निर्वाचनलाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको हो। लोकतन्त्र र गणतन्त्रको नाममा भ्रष्टाचार र लुटतन्त्र मच्चाएको भन्दै अबको निर्वाचनमा जनता सचेत हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले मंसिर 4 गतेको निर्वाचनलाई सामान्य नियमित प्रक्रिया मात्र नसम्झन आग्रह समेत गर्नुभयो। लिङदेनले देशलाई सही दिशामा अघि बढाउन श्रीलङ्काको जनता जस्तो हालतमा लाठी नभई स्वस्तिक छापलाई सही ढंगले प्रयोग गर्नुपर्ने जिकिर गर्नुभयो। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन देशको वर्तमान विषम परिस्थितिमा नेपाली जनताको लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा आएको छ। अहिले लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा केही सीमित राजनीतिक दलहरूबाट जुन प्रकारको लुटतन्त्र मच्चिराखेको छ, जुन प्रकारले देशमा भ्रष्टाचार व्याप्त भएर गएको छ, जुन प्रकारले वैदेशिक हस्तक्षेप बढेर गएको छ, जुन प्रकारले महँगी बढेर गएको छ, अथवा देशको सबै क्षेत्र जसरी अस्तव्यस्त भएर गएको छ, जसरी देश समग्रमा भन्ने हो भने बर्बादीको बाटोतर्फ गइराखेको छ, यदि मंसिर 4 गते चुनाव नहुने हो भने हामीले
अरूलाई बाटो पक्राउनु पर्थ्यो। जनता स्वयं सडकमा आएर नेताहरूको विरुद्ध लड्नु पर्थ्यो। नेता लखेट्न निस्किनु पर्ने दिन नजिक आइसकेको थियो। तर हाम्रो सौभाग्यको कुरा हो, अहिलेको सरकारले समयमै आवधिक निर्वाचनको घोषणा गरेको छ। अब नेपाली जनताले श्रीलङ्काको जनताले जस्तो आफ्नो भ्रष्ट नेताहरूलाई विस्थापित गर्नको लागि हातमा लाठी बोक्नु पर्दैन, स्वस्तिक छापलाई ठिक ढङ्गले प्रयोग गरे पुग्छ। आउने निर्वाचनलाई एउटा सामान्य नियमित प्रक्रिया मात्रै नसम्झौँ। आउने निर्वाचनलाई नेपाली जनता जो 3 दशकदेखि काङ्ग्रेस कम्युनिस्टको चक्रव्यूहमा फसेका छन्, देश यिनीहरूको चक्रव्यूहमा फसेको छ, त्यसबाट निकाल्ने अवसरको रूपमा यसलाई सदुपयोग गर्नुपर्छ हामी। त्यसकारण हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि होइन कि नेपाली जनता भएर सोचौँ र योचोटि यो फसेको देशलाई निकालौँ भन्ने सङ्कल्प गरेर आज यो देशलाई यो चक्रव्यूहबाट निकाल्ने सङ्कल्पका साथ विगत केही समयदेखि नेपालको राजनीतिमा नवीन ढङ्गले क्रियाशील रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हलाई साझा चिन्हको रूपमा उपयोग गरौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। उहाँले नेपाली जनता भएर दलदलमा फसेको देशलाई निकाल्न सबैले प्रण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई अध्यक्ष लिङदेनले राप्रपामा प्रवेश गराउनु भएको थियो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षा क्षेत्रको विकासका लागि बजेट कम हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको विद्यालय शिक्षा र नतिजा सम्बन्धी छलफल कार्यक्रममा मन्त्री पौडेलले शिक्षा मन्त्रालयमा पर्याप्त बजेट विनियोजन नभए पनि शिक्षा क्षेत्रको विकासका लागि बजेट कम हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री पौडेलले संघले छुट्याउने 1 नम्बरको बजेट शिक्षाकै भएको उल्लेख गर्नुभयो। उहाँले सबै मिलेर नेपालको शिक्षा क्षेत्रको गुणस्तर बढाउँदै अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले 3 वर्षभित्र विद्यालयको भौतिक पूर्वाधार निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको जानकारी दिनुभयो। 10 वर्ष शिक्षा सुधारको कार्ययोजनालाई कार्यान्वयन गर्न सबै जिम्मेवार भएर लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई राज्यले उपेक्षा नगर्ने र नाफाको प्रतिशत कम लिएर सेवा दिनुपर्ने मान्यता रहेको बताउनुभयो। क्वालिटी चाहिँ शिक्षासित एजुकेसन प्राप्त गर्ने विषयसँग गम्भीर रूपमा जोडिएर आएको छ। क्लासरुम कस्तो छ, पढाउने तरिका कस्तो छ, पेडागोजी, हामीले पाठ्य सामग्री कस्तो अपनाएको छौँ। अहिले तपाईँले उठाउनु भयो म्याथ र साइन्सको चाहिँ अहिलेको प्रश्नको बारे पनि केही प्रश्न उठाउनु भएको छ। परीक्षा बोर्डको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले ब्याङ्कबाट चाहिँ लिँदाखेरि पढाइ एकातिर, परीक्षा दिने विद्यार्थीको निम्ति प्रश्नपत्र अर्कोतिर भयो कि, अथवा हामीले चाहिँ राम्रोसँग हामीले अस्जिलो विषय भएको हुँदाखेरि विद्यार्थीलाई केन्द्रित गरेर पढाउन सकेनौँ कि हाम्रा साझा सरकारका विषय हुन्। किनभने विद्यार्थीले त्यो विषयमा कम अङ्क प्राप्त गरेको कुरा साँचो हो। त्यो विषयमा निकै कम अङ्क प्राप्त गरे, किन गरे, कहाँ सच्याउनुपर्छ भन्ने कुरो त हामीतिर फर्किनुपर्छ नि त। त्यस कारणले त्यो विषयतिर पनि हामी फर्कन जरुरी छ। र त्यसको साथसाथै हामीले यी कतिपय कुराहरू जस्तो पूर्वाधारका कुरा पनि उठाउनु भयो। झन्डै 12,000 विद्यालयहरूको प्रारम्भिक चाहिँ भवनहरू यो 3 वर्षको बिचमा बनेका छन्। हामीसँग पनि रेकर्ड छ। एसियाली विकास ब्याङ्क, त्यसपछि गएर भूकम्प प्राधिकरणबाट, प्रदेशबाट, स्थानीयबाट लगानी भएर, कहिलेकाहीँ राष्ट्रपति शैक्षिक सुधारबाट लगानी भएर पुरै छैन, तर बनेका राम्रा राम्रा दरबार जस्ता विद्यालयहरू पनि बनेका छन्। आज बिहान मैले पत्रिका एउटा अनलाइनमा हेरेको थिएँ। कर्णालीमा एउटा विद्यालयमा चौतारीमा बसेर पढेको पनि होइन, पानी चुहेर भन्ने पनि छ। कतिपय ती बनाउनु पर्ने छन्, तर बनाएका ठाउँमा हामीले राम्रो गर्दै जाने र भौतिक पूर्वाधार बनाउन अपुग भएका ठाउँमा बनाउँदै जाने कुरा हामीले राखेका छौँ। र 3 वर्षभित्रमा, कमसेकम 3 वर्षभित्रमा
प्रारम्भिक रूपमा बनाउनु पर्ने कुराहरू बनाइसक्ने लक्ष्य लिएको छ मन्त्रालयले। हामीले अरू सबैतिरको दिगो विकास लक्ष्य अनुरूप 10 वर्षे शिक्षा सुधार योजना पनि हामी सार्वजनिक गरेका छौँ। 10 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउने हामीले यो चाहिँ समयावधिमा यो गरेर हामीले सार्वजनिक गरेका छौँ र हामी त्यो लक्ष्य अनुरूप अगाडि बढ्न सकेनौँ भनेदेखि यो वर्ष पनि त्यही समीक्षा गर्ने, अर्को वर्ष पनि त्यही समीक्षा गर्ने, 5 वर्ष पनि त्यही समीक्षा गरियो भने हामी वहीँ पुग्छौँ। पुग्ने भनेको त अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो नि। हाम्रो देशले पनि दिगो लक्ष्य विकास 2030 सम्ममा देशका सबै क्षेत्रमा यहाँ पुर्याउनु भनेको छ नि। हाम्रो मापन भनेको त्यहाँ हुनुपर्छ। त्यस कारणले हामीले 30 सम्ममा शिक्षालाई यहाँ पुर्याउने भनेर वार्षिक कार्ययोजना बनाएको छौँ हामीले र त्यसलाई चाहिँ लागू गर्ने भनेको हामीले हो। हामीहरू जो ठाउँमा हामीले जिम्मेवारी प्राप्त गरेका छौँ हामीले त्यसलाई लागू गर्ने हो। अब बजेटको कुरा पनि यहाँहरूले उठाउनु भएको छ, मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले कोसिस गऱ्यौँ, आशातीत बजेट प्राप्त गर्न त हामी सकेनौँ, तर यो वर्ष बजेट घटेन, अलिकति प्लस भएको मात्रै छ। तर फेरि पनि 1 नम्बर बजेट 25वटा मन्त्रालयमा सङ्घले छुट्याउने बजेटमा 1 नम्बर बजेट शिक्षाकै छ। बनाउनु पर्थ्यो हामीले झन्डै 20% अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुरूप, एभरेज 12% आसपास छ निजीको बाहेक। निजीले पनि उहाँहरूले दिनुभएको लगानी हेर्दाखेरि ठुलै सङ्ख्यामा उहाँहरूले पनि लगानी गर्नुभएको छ। राज्यले त्यसलाई नजरअन्दाज गरेर उहाँहरूको लगानीलाई चाहिँ निरुत्साहित गर्न मिल्दैन। 3PP को सिद्धान्त हामीले लिएका छौँ। राज्यले लगानी गर्दा गर्दै पनि अतिरिक्त चाहिँ लगानी उहाँहरूले गर्नुभएको छ। हाम्रो खालि चाहिँ ध्यानाकर्षण यति हो कि सकेसम्म विद्यार्थीलाई शुल्क कम लिएर तपाईँलाई नाफाको प्रतिशत कम राखेर, नाफै नराख्नुहोस् त हामी भन्दैनौँ, तर चाहिँ सेवा क्षेत्र भएको हुँदाखेरि निजीले पनि यस प्रकारका शुल्कको विषयमा उठेका प्रसङ्गहरू सुनेर कमभन्दा कममा विद्यार्थीलाई चाहिँ सेवा दिने कुरामा उहाँहरूले पनि ध्यान दिनुपर्छ र त्यो क्षेत्रको लगानी पनि उल्लेख्य छ। मन्त्री पौडेलले शिक्षा क्षेत्रको पछिल्लो रिपोर्ट हेर्दा केही सच्याउनु पर्ने अवस्था देखिएको पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै बहुमत ल्याउने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले एमालेको जनतामा ठूलो प्रभाव रहेको बताउँदै जनताले एमालेलाई नै अबको निर्वाचनपछि सरकारको नेतृत्वमा पुर्याउने दावी गर्नुभएको हो। उहाँले एमाले सरकारको पालामा भएका काम र अहिले 5 दलीय गठबन्धनको सरकारको बेलामा भएको काम जनताले सूक्ष्म रूपमा हेरिरहेको बताउनुभयो। सत्ता गठबन्धनमा तालमेलको विषय पेचिलो बनेको उल्लेख गर्दै उहाँले गठबन्धनमा कांग्रेससँग अरू दल निरीह बनेको टिप्पणी गर्नुभयो। गेवालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कांग्रेसलाई पहिलो दल बनाउन सक्रिय भएर लागेको बताउनुभयो। वामपन्थीहरू एउटै विचार राख्नेहरू एक ठाउँमा उभिन जरुरी छ। उनीहरूले अलग अलग पार्टी खोल्नु जरुरी छैन। उनीहरू अलग अलग चुनाव ढङ्गले चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने पनि आवश्यकता छैन। यदि वामपन्थी मिलेर जाने हो भने, एकताबद्ध भएर जाने हो भनेदेखि सजिलै बहुमत ल्याउन सकिने एउटा अवस्था छ र त्यसले मुलुकमा समाजवादको आधार निर्माण गर्ने कुरामा महत्त्वपूर्ण सघाउ पुर्याउन सक्छ। तर चाहिँ नेपालको वामपन्थी आफूलाई जो भन्नेहरू छन् उनीहरूले वामपन्थी आन्दोलनलाई जिताउने, अगाडि बढाउने पक्षमा होइन, उनीहरूको काम व्यवहारमा हेर्ने हो भनेदेखि काङ्ग्रेसलाई बलियो बनाउने पक्षमा लागेका छन्। अहिलेको यति बेलाको उनीहरूको कार्यनीति जुन छ त्यो चाहिँ नेपाली काङ्ग्रेसलाई बलियो बनाउने कार्यनीति हो, नेपालको पुँजीवादी शक्तिलाई बलियो बनाउने कार्यनीति हो र उनीहरूको काम, उनीहरूको क्रियाकलाप र गतिविधिले र नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने कुरा हो र समाजवादलाई कमजोर बनाउने कुरा हो। त्यसो भएर उनीहरूले आफूलाई वामपन्थी भने तापनि वामपन्थी आन्दोलनको विपक्षमा, उनीहरूले आफूलाई कम्युनिस्ट भने तापनि कम्युनिस्ट आन्दोलनकै विपक्षमा उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूको कामले, उहाँहरूका क्रियाकलापले, उहाँहरूको अहिलेको कार्यनीतिले कम्युनिस्ट आन्दोलन अझ कमजोर हुने एउटा अवस्था रहन्छ र उहाँहरू सम्पूर्ण रूपमा काङ्ग्रेसलाई बलियो बनाउने र एमालेलाई हराउने, जसरी पनि एमालेलाई हराउने त्यो योजनामा उहाँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ एउटा बाध्यतावश नै भनौँ, एउटा परिस्थितिको कारणले अहिले वामपन्थीहरू मिलेर जाने या नेकपा एमाले अरू वामपन्थीहरूसित मिलेर जान सक्ने एउटा अवस्था छैन। यद्यपि नेकपा एमाले चुनावमा तालमेल गर्ने कुराको ढोका बन्द गरेका छैन। यो पनि मैले प्रश्न पार्न चाहन्छु।
आफूलाई वामपन्थी भन्ने माओवादी लगायत केही वामपन्थी पार्टीहरूको गलत नीतिको कारणले अहिले एकता सम्भव देखिँदैन। एमाले एक्लै चुनाव गरेर एक्लै चुनावमा विजय प्राप्त गरी आफ्नो पार्टी पङ्क्तिलाई सशक्त र व्यवस्थित रूपमा परिचालन गर्ने तयारीमा लागिरहेछ। अहिले हामीले देशव्यापी रूपमा प्रशिक्षण अभियान चलाइरहेको छौँ 7 प्रदेशमा। अहिले यो त्यो अभियान जिल्ला तहदेखि पालिकासम्म पुगिरहेछ र यसरी हामीले त्यो अभियानलाई प्रशिक्षणको अभियानलाई वडा तहदेखि लिएर टोलसम्म र सम्पूर्ण जनवादी सङ्गठनलाई पनि प्रशिक्षित गर्ने त्यो काम हामीले अगाडि बढाइरहेका छौँ। यो प्रशिक्षणको अभियानको क्रममा गएको स्थानीय तहको निर्वाचनमा जति कमजोरीहरू भएको छ, पार्टीको आन्तरिक रूपमा कतिपय ठाउँमा अन्तर्घात भएको छ, ती विभिन्न कमजोरी भएको छ, ती कमजोरीहरूलाई दोहोरिन नदिने गरी हामीले पार्टी पङ्क्तिलाई अझ सुदृढ, अझ व्यवस्थित बनाएर अगाडि लाने काम हामीले सुरु गरिरहेछौँ। गेवालीले एमाले समृद्ध नेपाल सुखी नेपालीको नारालाई आधार बनाएर अघि बढिरहेको बताउनुभयो।